वेलकम ब्याक टु माई च्यानल। आज म हजुरलाई इन्टरप्रेन्योरसिप एन्ड इन्टरप्राइज डेभलपमेन्ट बिबेस पोथहरूको च्याप्टर 1 को फुल कोर्स लिएर आएको छु। लेट्स स्टार्ट। आज चाहिँ म हजुरलाई फर्स्ट अफ अल त इन्ट्रोडक्सन भन्ने च्याप्टरको बारेमा भन्न गइरहेको छु। फर्स्टमा चाहिँ हामीले इन्टरप्रेन्योरसिप भनेको के हो त, उद्यमशीलता भनेको के हो त भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। इन्टरप्रेन्योरसिप इज द प्रोसेस अफ डिजाइनिङ, लन्चिङ एन्ड रनिङ अ न्यू बिजनेस विच इज अफ्टेन इनिसियल्ली अ स्मल बिजनेस। यो इन्टरप्रेन्योरसिप भनेको यस्तो प्रोसेस हो जसमा हामीले न्यू बिजनेस आइडियाहरूलाई रन गरिन्छ, डिजाइनिङ गरिन्छ र लन्च गरिन्छ। त्यसलाई चाहिँ हामीले उद्यमशीलता अर्थात् हाम्रो इन्टरप्रेन्योरसिप भन्ने गरिन्छ। द पर्सन हु क्रिएट दिस बिजनेस इज नोन एज इन्टरप्रेन्योर। यस्तो बिजनेस चाहिँ जुन चाहिँ यस्तो पर्सन जसले चाहिँ यो बिजनेस क्रिएट गर्छ त्यसलाई चाहिँ इन्टरप्रेन्योर भन्ने गरिन्छ। दे आर इनोभेटर, अर्गनाइजर एन्ड रिस्क बेरियर। तिनीहरू चाहिँ इन्टरप्रेन्योर भनेको अर्गनाइजेसन अथवा बिजनेसको इनोभेटर पनि हुन्, अर्गनाइजर हुन् र त्यसको साथसाथै रिस्क बेयर पनि हुन्। According to the डक्लरको अनुसार इन्टरप्रेन्योरसिप इज द ग्यादरिङ एन्ड युजिङ द रिसोर्स टु प्रोड्युस अ रिजल्ट। इट इज allocating of resources to अपर्च्युनिटी रादर देन दि प्रोग्राम। अकर्डिङ टु डक्लरको अनुसार इन्टरप्रेन्योरसिप भनेको एउटा ग्यादरिङ गर्ने हो, जम्मा गर्नु, अथवा युजिङ द रिसोर्स टु प्रोड्युस द रिजल्ट प्रोड्युस गर्नका लागि रिसोर्सहरूलाई युटिलाइज गरेर ग्यादर गरेर गरिने प्रक्रियालाई नै इन्टरप्रेन्योरसिप भनेको हो। यसमा चाहिँ हामीले प्रब्लम भन्दा पनि अपर्च्युनिटीलाई चाहिँ धेरै अलोकेट गर्ने गरिन्छ। इट इज द क्रिएटिभ प्रोसेस अफ स्टार्टिङ एन्ड म्यानेजिङ द venture for seeking the opportunity and engine of entrepreneurship development of the country. नेक्स्ट पार्टमा हाम्रो रहेको छ, हामीलाई क्वेसनमा 10 मार्क्स अथवा 15 मार्क्समा आउने क्वेसन हो। यो चाहिँ मेन चाहिँ यसमा चाहिँ हामीलाई निड भन्यो, कहिलेकाहीँ निड अथवा इम्पोर्टेन्ट अथवा सिग्निफिकेन्ट जे भन्यो पनि निड, इम्पोर्टेन्ट अथवा सिग्निफिकेन्स अफ इन्टरप्रेन्योरसिप भन्दा चाहिँ हामी यो पोइन्ट्स चाहिँ लेख्दा हुन्छ। जसमा चाहिँ हाम्रो नम्बर 1मा रहेको छ फर्मेसन अफ द क्यापिटल। फर्मेसन अफ क्यापिटल, entrepreneurship development of country. Capital is the most essential. It includes the physical, human and intellectual capital, and entrepreneurship help to promote the capital formation by mobilizing saving money. जसमा चाहिँ मैले याद गर्नका लागि राखेको थिएँ, जब क्यापिटल बढी हुन्छ नि त हाम्रो इन्टरप्रेन्योरसिप चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप चाहिँ हाई हुन्छ। जब क्यापिटल लो हुन्छ इन्टरप्रेन्योरसिप पनि लो हुन्छ। जसको कारणले हाम्रो क्यापिटल फर्मेसन र मोबिलाइजेसन राम्रो भयो भने यसले हामीलाई इन्टरप्रेन्योरसिपको लागि धेरै प्रमोट गर्ने गर्छ। अनि अर्को चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि जेनेरेट गर्छ। Entrepreneurship involves the start new venture by setting up the new enterprise and creating employment for self as well as other, increasing the living standard of the entrepreneurship development of the country. अनि नम्बर 3मा रहेको छ ब्यालेन्स रिजनल डेभलपमेन्ट। ब्यालेन्स रिजनल डेभलपमेन्टमा चाहिँ हाम्रो इन्टरप्रेन्योर सेट अप द भेन्चर इन डिफ्रेन्ट पार्ट अफ द कन्ट्री टु युटिलाइज द फ्याक्टर अफ द प्रोडक्सन, क्याप्चर लार्जर मार्केट, इन्जोय फेसिलिटिज एन्ड लिड द ब्यालेन्स हो। अनि अर्को नम्बर 4मा रहेको छ हाम्रो मोबिलाइजेसन अफ रिसोर्स। इन्टरप्रेन्योरसिप involve the identification and utilize and grab the opportunity. For this, they bring the resources together and manage them to create the utility in the form of the good and service and increase the production and product. हाम्रो नम्बर 5मा रहेको छ प्रमोसन अफ एक्सपोर्ट। इन्टरप्रेन्योरसिप प्रमोट द डेभलपमेन्ट अफ द ट्रेड एन्ड इन्डस्ट्री एन्ड कन्स्ट्यान्टली सर्च फर द डेभलप न्यू प्रोडक्ट एन्ड मार्केट, also help in earning the foreign currency and promote the entrepreneurship development. अनि अर्को रहेको छ इन्हान्समेन्ट अफ प्रोडक्टिभिटी। इन्टरप्रेन्योरसिपले प्रोडक्टिभिटी पनि बढाउँछ। प्रोडक्टिभिटी इज द रेसियो अफ इनपुट एन्ड आउटपुट। हामीलाई थाहा नै छ त प्रोडक्टिभिटी भनेको हाम्रो रेसियो हो, इनपुट र आउटपुटको रेसियोलाई नै हाम्रो प्रोडक्टिभिटी भन्ने गरिन्छ। इट प्रमोट द इनोभेसन फर द अपर्च्युनिटी एन्ड युटिलाइज द रिसोर्स एन्ड हेल्प टु एचिभ द प्रोडक्सन एन्ड प्रोडक्टिभिटी। अनि अर्को नम्बर 7मा रहेको छ इक्वल डिस्ट्रिब्युसन अफ वर्थ।
Entrepreneurship has to be promote the employment opportunity to the all sector of the society and encourage the set of the venture to all the area and promote the self-employment and economic development of the country. अनि अर्को नेक्स्ट नम्बर 8मा रहेको छ ब्याकवर्ड एन्ड फरवर्ड इन्टिग्रेसन Entrepreneurship include a backward and forward into linkage. Backward linkage is the form of the vertical linkage involve the purchase of the supplier भनिन्छ भने अर्को चाहिँ फरवर्ड लिङ्केजमा चाहिँ हाम्रो डिस्ट्रिब्युसनसँग लिङ्क हुने गर्दछ अनि अर्को चाहिँ पोलिटिकल स्टेबिलिटी इट प्रमोट the political opportunity to the people and strengthens the democracy and increase the political stability and help to bring the prosperity. अनि इन्टरप्रेन्योरसिप भनेको चाहिँ हाम्रो इन्टरप्रेन्योर प्लस बिजनेस भेन्चर अथवा इन्टरप्राइज भनेको चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप हो इन्टरप्रेन्योर भनेको चाहिँ हाम्रो पर्सनलाई चाहिँ हामीले इन्टरप्रेन्योर भन्ने गर्दछौँ अनि इन्टरप्रेन्योरसिप भनेको त हाम्रो प्रोसेस अफ एक्सन हो त्यसलाई चाहिँ इन्टरप्रेन्योरसिप भनिन्छ अनि त्यसको आउटकम अब्जेक्ट भनेको चाहिँ हाम्रो बिजनेस भेन्चर अथवा इन्टरप्राइज हो मेनली हामीलाई इक्जाममा सोध्ने भनेको क्वेसन चाहिँ हाम्रो इन्टरप्रेन्योर प्रोसेसको बारेमा चाहिँ मेनली आइरहेको क्वेसन हो यसमा भन्नुपर्दा चाहिँ हाम्रो द प्रोसेस अफ द क्रिएटिङ एन्ड म्यानेजिङ अ न्यू इन्टरप्राइज इज नोन एज इन्टरप्रेन्योर प्रोसेस हो एन्ड इन्टरप्रेन्योर इज द पर्सन हु क्रिएट अ न्यू बिजनेस एन्ड बेयरिङ द मस्ट रिस्क एन्ड इन्जोय द मस्ट रिवार्ड इन्टरप्रेन्योर भनेको यस्तो पर्सन हो जसले चाहिँ न्यू बिजनेसलाई क्रिएट गर्छ जसमा चाहिँ उसले धेरै रिस्कहरू बेयर गरेर रिवार्ड पनि इन्जोय गर्ने त्यस्तो पर्सनलाई चाहिँ हामीले इन्टरप्रेन्योर भन्ने गरिन्छ दे कमनली सिन एज इन्भेटर सोर्स अफ आइडियाज न्यू आइडियाज गुड एन्ड सर्भिस हो हामीलाई चाहिँ मेनली हाम्रो 4 पार्टमा डिभिजन गरेको छ हाम्रो इन्टरप्रेन्योर प्रोसेसमा फर्स्टमा चाहिँ हामीले आइडेन्टिफाई एन्ड इभ्यालुएट द अपर्च्युनिटी आइडेन्टिफाई हामीले पहिला चाहिँ हाम्रो अपर्च्युनिटीलाई आइडेन्टिफाई गरेर त्यसलाई इभ्यालुएट गर्नुपर्छ त्यसपछि चाहिँ हामीले बिजनेस प्लान बनाउनु पर्ने हुन्छ अनि थर्डमा चाहिँ हामीले डिटर्माइन द अब्टेन रिसोर्स एन्ड रिक्वायरमेन्ट हाम्रो रिसोर्स प्लस रिक्वायरमेन्ट के रहेको छ भन्ने चाहिँ हामीले डिटर्माइन गर्नुपर्ने हुन्छ लास्टमा चाहिँ हामीले म्यानेज गर्नुपर्छ इन्टरप्राइजलाई फर्स्टमा चाहिँ हामीले नम्बर 1मा हेरौँ चाहिँ आइडेन्टिफाई एन्ड इभ्यालुएट द अपर्च्युनिटी भन्नाले चाहिँ अपर्च्युनिटी इज द फेभरेबल कन्डिसन अफ द इन्भाइरोमेन्टको फेभरेबल कन्डिसन भन्नु नै हाम्रो अपर्च्युनिटी हो अन्डर दिस यो मध्येमा Entrepreneurs search and look for the favorable environment with the innovative idea for the new venture. New venture को लागि innovative idea र favorable इन्भाइरोमेन्ट खोज्नु नै फर्स्ट अफ अल इन्टरप्रेनरको काम हो अपर्च्युनिटी आइडेन्टिफाई एन्ड इभ्यालुएट इज भेरी डिफिकल्ट टास्क अपर्च्युनिटी आइडेन्टिफाई गरेर त्यसलाई इभ्यालुएट गर्नु चाहिँ मोस्ट डिफिकल्ट टास्क हो अपर्च्युनिटी मे आइडेन्टिफाई थ्रु द इनपुट फ्रम द कस्टमर बिजनेस एसोसिएसन and channel of member and technical people it may arises from the development of the general environment example PS यो चाहिँ के हो चाहिँ यो चाहिँ मोस्ट डिफिकल्ट टास्क हो चाहिँ अपर्च्युनिटी आइडेन्टिफाई गर्नु र इभ्यालुएट गर्ने चाहिँ मोस्ट डिफिकल्ट टास्क हो जसमध्ये चाहिँ हाम्रो अपर्च्युनिटी त मेनली हामीले इनपुट सोर्सबाट नै सोर्सहरूबाट नै कलेक्ट गरेर आएका हुन्छौँ जस्तै कस्टमरहरूबाट अनि हाम्रो बिजनेस एसोसिएसनबाट र च्यानल मेम्बर साथसाथै हाम्रो टेक्निकल पिपलहरूबाट चाहिँ हामीले अब्टेन गरिरहेका हुन्छौँ जसमा चाहिँ हाम्रो पिएसटी भन्नाले चाहिँ पोलिटिकल इकोनोमिकल सोसल टेक्निकल जस्तै ग्लोबल नेचुरल र लिगल इन्भाइरोमेन्टबाट चाहिँ हामीले अपर्च्युनिटीहरू चाहिँ फाइन्ड आउट गर्न सक्छौँ उन्स द अपर्च्युनिटी आइडेन्टिफाई जब एकपटक अपर्च्युनिटी आइडेन्टिफाई भयो भने इट सुड बी इभ्यालुएट त्यो चाहिँ हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ मोस्ट अफ द गुड बिजनेस अपर्च्युनिटी डोन्ट एपियर सडनली धेरै प्रकारका बिजनेस अपर्च्युनिटीहरू चाहिँ सडनली देखा पर्दैनन् रादर द रिजल्ट फ्रम द इन्टरप्रेन्योर अलर्टनेस टु द पोसिबिलिटी सम्भावना अनुसार हामीले चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ चिन्नुपर्ने हुन्छ इट मस्ट बी म्याच विथ द पर्सनल स्किल एन्ड गोल अफ द इन्टरप्राइज इन कम्पिटिटिभ मार्केटमा यो चाहिँ हामीलाई हाम्रो पर्सनल स्किल र गोल अफ इन्टरप्राइजसँग चाहिँ ठ्याक्कै म्याच हुनुपर्ने छ नम्बर 2मा रहेको छ हाम्रो डेभलपमेन्ट अफ द बिजनेस प्लान ओन्स
Opportunities identify. Entrepreneur need to create the comprehensive business plan. Business plan भनेको एउटा business plan is the description of the future direction of the business to provide the detailed description of the business and industry. हामीले त प्रथम त हामीले अपर्च्युनिटीलाई सर्च गर्नुपर्छ। यदि आइडेन्टिफाई भयो भने चाहिँ हामीले बिजनेस प्लानलाई क्रिएट गर्नुपर्छ। बिजनेस प्लान भनेको चाहिँ हाम्रो फ्युचर, हाम्रो बिजनेस कतातिर दौडाउने, हाम्रो फ्युचर डाइरेक्सन कतातिर लग्ने चाहिँ भन्ने बारेमा चाहिँ हामीलाई डिस्क्राइब गर्न, हामीलाई डिटेल इन्फर्मेसन चाहिँ त्यसले दिने गर्दछ। एन्ड इन्टरप्रेन्योर मस्ट डेलिकेट हिज सफिसियन्ट टाइम फ्रेमवर्क टुवर्ड द क्रिएसन एन्ड मेजर कम्पोनेन्ट। फर्स्ट अफ अल त हामीले इन्टरप्रेन्योरले चाहिँ डेलिकेट गर्नुपर्छ टाइम फ्रेम। हामीले कुन हाम्रो भिजन, मिसन, गोल, अब्जेक्टिभ्स के हो भन्ने चाहिँ मस्टली आइडेन्टिफाई गर्नुपर्छ। साथसाथै हाम्रो फङ्सनल प्लानहरू के हो त, हाम्रो फिजिकल रिसोर्स, हाम्रो ह्युमन रिसोर्स, फाइनेन्सियल रिसोर्स र हाम्रो मार्केटिङ रिसोर्स चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। इट इज अल्सो युजफुल टु डिटरमाइन द रिसोर्स रिक्वायरमेन्ट। यो हामीले रिसोर्स रिक्वायरमेन्ट गर्नका लागि पनि त्यत्तिकै नै युजफुल हुने गर्दछ। अप्टेनिङ दोज रिसोर्सेस एन्ड म्यानेज द भेन्चर सक्सेसफुली। त्यसपछि हामीले रिसोर्सेसलाई अप्टेन गरिसकेपछि त्यसलाई हामीले प्रपर ठाउँमा चाहिँ म्यानेज गर्नुपर्छ। यो चाहिँ हाम्रो सेकेन्ड प्लान रहेको छ। अनि अर्को नम्बर थर्डमा रहेको छ हाम्रो डिटरमाइन अन obtain the resource requirement. As an entrepreneur, identify the source from where finance, human resource can be arranged. It also important to find out the investor for the new venture and personnel to carry out the business activity. The gap between the existing source resources and required resources should be clearly identified. Entrepreneur is to give up the little control as much as possible while acquiring the resources and attempt to maintain a large ownership as possible. And number 4 and last नम्बरमा रहेको छ म्यानेज अल इन्टरप्राइज। आफ्टर अल रिसोर्स आर प्रोपरली प्लेस। सबै रिसोर्सहरू प्रोपरली प्लेस भएपछि एरेन्ज देम इन नेक्स्ट। हामीले अर्को स्टेपमा चाहिँ एरेन्ज गर्नुपर्छ। हाम्रो फाइनल स्टेप भनेको म्यानेज द इन्टरप्राइज हो। इट इज द टाइम टु डेभलप द भेन्चर एन्ड स्टार्ट रनिङ। यो त हामीले भेन्चर डेभलप गर्नु र स्टार्ट रनिङलाई, हाम्रो कामलाई द्रुत गतिमा चाल्नु हाम्रो यो फाइनल स्टेप हो। इट सक्सेसफुल्ली। इन दिस स्टेप इन्टरप्राइज मस्ट डिसाइड द म्यानेजमेन्ट स्ट्रक्चर एन्ड हायरार्की द्याट रिक्वायर टु सल्भ द अपरेसन अफ द प्रब्लम वेन दे अराइज। यदि कुनै प्रकारको प्रब्लमहरू अराइज हुन्छ भने त्यो टाइममा चाहिँ हामीले आफ्नो रिसोर्सहरूलाई कुन ठाउँमा राख्ने, कुन हायरार्कीमा राख्ने भन्ने चाहिँ यो लास्ट स्टेपमा रहेको छ। स्ट्रङ कन्ट्रोल मेकानिजम इज टु इस्टाब्लिस टु म्यानेज द इन्टरप्राइज सक्सेसफुली। स्ट्रङ कन्ट्रोल मेकानिजम भए मात्रै चाहिँ हाम्रो इन्टरप्राइज म्यानेज चाहिँ सक्सेसफुल्ली इस्टाब्लिस हुनसक्छ। मेनली हाम्रो 2 मार्क्सको लागि इम्पोर्टेन्ट चाहिँ रहेको छ टाइप्स अफ द इन्टरप्रेन्योर भेन्चर। Entrepreneurship is guided by insight and vision of the entrepreneur. Or entrepreneur start of the venture in many ways according to the nature and the goal. They are classified into 3 types. 3 टाइपमा चाहिँ हाम्रो टाइप अफ भेन्चर चाहिँ क्रिएटिङ भएको छ, जसमा चाहिँ हाम्रो फर्स्ट टाइपमा चाहिँ स्यालेरी सब्सक्रिप्सन फर्म, अनि अर्को चाहिँ इन्टरप्रेन्योर फर्म, अनि लाइफस्टाइल फर्म रहेको छ। हाम्रो स्यालेरी सब्सक्रिप्ट फर्ममा चाहिँ ड्राई क्लिनर, हाम्रो हेयर सलुन, अनि अकाउन्ट फर्म, अनि रिटेल स्टोर अनि रेस्टुरेन्ट रहेको छ। साथसाथै हाम्रो इन्टरप्रेन्योर फर्ममा चाहिँ गुगल, फेसबुक र जेन्गा रहेको छ भने लाइफस्टाइलमा चाहिँ फोटोग्राफर, टुरिस्ट गाइड र गल्फर रहेको छ। यसै गरी 2 मार्क्समा रहेको क्वेसनमा चाहिँ हामीलाई वाट इज द स्यालेरी सब्सक्रिप्सन फर्म अथवा वाट इज द लाइफस्टाइल फर्म एन्ड वाट इज द इन्टरप्रेन्योर फर्म भनेर सोधिरहेको हुन्छ। त्यही कारणले चाहिँ हाम्रो 2 मार्क्सको एन्सर पनि लेखेका छौँ, जसमा चाहिँ हाम्रो स्यालेरी सब्सक्रिप्सन फर्ममा चाहिँ स्मल फर्म विच इज स्टार्ट टु यङ द सर्टेन लेभल अफ इन्कम एन्ड सिमिलरली एज अर्निङ द स्यालेरी फ्रम द इम्प्लोयर। यो चाहिँ स्मल फर्म सर्टेन लेभल अफ इन्कम स्टार्टेड गर्नका लागि हो। इट मेन objective is to substitute the salary income through the entrepreneur. They offer the standardized
product and service to customer which are not innovative. They are happy to the service local customer and normally compete price basis. अर्को चाहिँ रहेको छ लाइफस्टाइल फर्म रहेको छ. इट प्रोभाइड द ओनर अपर्च्युनिटी टु चुज अन द सर्टेन लाइफस्टाइल while earning the livelihood. They are not innovator and don't wish to grow the rapidly larger based on hobbies and habits. लाइफस्टाइल फर्म भन्नाले चाहिँ यस्तो फर्म हो जसमा चाहिँ हामीले ओनरले आफ्नो हबीलाई चुज गरेको हुन्छ, हबी अथवा ह्याबिटलाई चुज गरेको हुन्छ. तिनीहरू चाहिँ इनोभेटर चाहिँ हुँदैनन्. तिनीहरूले ऱ्यापिडली ग्रोथको लागि पनि विस गरिरहेको हुँदैन. इक्जाम्पलमा हाम्रो फोटोग्राफरहरू, टुरिस्ट गाइडहरू है. अनि अर्को चाहिँ थर्ड नम्बर छ इन्टरप्रेन्योर फर्म भन्नाले चाहिँ दिस फर्म ब्रिङ न्यू प्रोडक्ट एन्ड सर्भिस टु द मार्केट. यो फर्मले मार्केटमा नयाँ प्रोडक्ट र नयाँ सर्भिसलाई चाहिँ ब्रिङ आउट गर्ने गर्दछ. अनि seek and create the market opportunity that they currently control. They focus on create product and service that are worth taking and they are important to their customers. नेक्स्ट पार्टमा रहेको छ हाम्रो टाइप अफ इन्टरप्रेन्योरको टाइपहरू कुन कुन रहेको छ. हामीलाई नम्बर 1मा चाहिँ अन द बेसिस अफ द इनोभेसन, अनि अर्को छ अन द बेसिस अफ बिहेभियर, अनि नेक्स्ट नम्बर 3मा रहेको छ अन द बेसिस अफ फोकस ग्रुप, अनि नम्बर 4मा रहेको छ अन द बेसिस अफ स्केल इन्टरप्राइज. टाइप अफ इन्टरप्राइजमा चाहिँ हाम्रो जुन चाहिँ इक्जाम अन द बेसिस अफ द इनोभेसन त्यो मध्ये चाहिँ हाम्रो 2 मार्क्समा चाहिँ सोर्ट क्वेसन चाहिँ सोधिरहेको हुन्छ. इनोभेट फर्स्टमा चाहिँ अन द बेसिस अफ इनोभेसनमा चाहिँ नम्बर 1मा रहेछ इनोभेटिभ enterprise, those who give high priority to they look forward and introduce the new product ways to doing the business. And यो इनोभेटिभ इन्टरप्रेन्योरमा चाहिँ के रहेको छ भने तिनीहरूले त हाई प्रायोरिटी हो त न्यू प्रोडक्ट र न्यू वेज अफ डुइङ द बिजनेसमा चाहिँ लागिरहेका हुन्छन्. टेक अ चान्स एज अ अपर्च्युनिटी एन्ड लिड द बिजनेस एन्ड दे बिलिभ इन एक्सपेरिमेन्ट एन्ड फुल क्रिएटिभ माइन्ड एन्ड प्रोएक्टिभ इन नेचर हुने गर्दछन्. अर्को चाहिँ इन्टरप्रेन्योर भन्नाले चाहिँ एज नेम सजेस्ट दे आर इमिटेट भनेको चाहिँ कपी गर्नु हो है. अनि अफ सक्सेस अफ इनोभेटिभ द तिनीहरू चाहिँ इनोभेटिभ इन्टरप्रेन्योरको कपी गर्नका लागि चाहिँ माहिर हुने गर्दछन्. दे डोन्ट एक्चुअल इनोभेट, तिनीहरूले आफै इनोभेट चाहिँ गर्दैनन्. दे आर स्किलफुल अन इमिटेट द टेक्निक प्रोसेस एन्ड सिस्टम. तिनीहरू चाहिँ कपी गर्न चाहिँ इनोभेटरको कपी गर्न चाहिँ स्किलफुल हुने गर्दछन्. तिनीहरूको टेक्निक प्रोसेस र सिस्टमलाई तिनीहरू चाहिँ रियाक्टिभ हुने गर्दछन्. नेचरमा चाहिँ तिनीहरू रियाक्टिभ हुने गर्दछन्. रियाक्टिभ नेचर अल्सो कल द एडप्टिभ इन्टरप्राइज पनि भन्ने गर्दछ. अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ यो फाइभिङ इन्टरप्रेन्योर रहेको छ. दोज इन्टरप्रेन्योर हु डोन्ट वान्ट टु मेक एनी चेन्ज इन देयर अर्गनाइजेसन. यस्ता खालको इन्टरप्रेन्योर हुन् जसले चाहिँ आफ्नो अर्गनाइजेसनमा केही चेन्जेसै ल्याउन चाहँदैनन्. त्यस्तो खालको इन्टरप्रेन्योरलाई चाहिँ हाम्रो फर्बिन इन्टरप्रेन्योर भन्ने गर्छ. दे आर भेरी अलर्ट इन डिसिसन मेकिङ एन्ड टेकिङ द क्यालकुलेटिङ स्टेप टेक गर्नको लागि र डिसिसन मेकिङको लागि तिनीहरू धेरै अलर्ट हुने गर्दछन्. दे आर रिस्क अभोइडर, तिनीहरू चाहिँ रिस्क अभोइडर हुने गर्दछन्. मेनली दे ओन्ली इमिटेड अदर वेन दे बिलिभ द्याट दे आर फलिङ एन्ड ड्यामेज. यदि तिनीहरूको बिजनेसमा केही फलिङ अप एन्ड डाउन विन्डफल आएको छ अथवा ड्यामेज हुने सिचुएसनमा मात्र तिनीहरूले चाहिँ अरूको कपी गर्छन्, नत्र चाहिँ तिनीहरूले केही अर्गनाइजेसनमा केही चेन्जेस ल्याउन चाहिँ चाहँदैनन्. त्यसै गरी नेक्स्टमा रहेको छ हाम्रो ड्रोन इन्टरप्रेन्योर. दे आर कन्जर्भेटिभ इन नेचर, तिनीहरू चाहिँ कन्जर्भेटिभ हुने गर्दछन्. एन्ड प्रिफर अलवेज कम्फर्ट विथ देयर ओल्ड टेक्नोलोजीसँग कम्फर्ट प्रिफर गर्छन्. तिनीहरूले न्यू टेक्नोलोजी चाहिँ खासै युज गर्न चाहिँ चाहँदैनन्. अनि दे डोन्ट चेन्ज द ट्रान्जिसन आफ्नो पहिलादेखि चलिआएको बिजनेसलाई चाहिँ तिनीहरूले चेन्ज गर्न चाहँदैनन्. दे रिफ्युज टु चेन्ज प्रोडक्ट वेज एन्ड रिफ्युज इनोभेसन. तिनीहरूले आफ्नो प्रोडक्सन गर्नु तरिका पनि चेन्ज गर्न चाहँदैनन्. त्यही माथि चाहिँ तिनीहरूले नयाँ आविष्कार गर्न पनि चाहँदैन. त्यस्तो प्रकारको इन्टरप्रेन्योरलाई चाहिँ हामीले ड्रोन इन्टरप्रेन्योर भन्ने गरिन्छ. अनि अन द बेसिस अफ बिहेभियरको आधारमा चाहिँ फर्स्ट अफ अल द स्लो अपरेटर रहेको छ. द इन्टरप्रेन्योर हु क्यारी
an enterprise alone, and if needed employs few employees is known as slow operator. In the beginning, most of the enterprise step the slow enterprise. Solo operator भन्नाले यस्तो इन्टरप्राइज हो जसमा चाहिँ उसले आफै इन्डिपेन्डेन्टली आफै एक्लै काम गर्न चाहन्छ अथवा आवश्यकता खण्डमा थोरै इम्प्लोइजहरू एड गर्छ भने त्यसलाई चाहिँ सोलो अपरेटर भन्ने गरिन्छ, जसमा चाहिँ मेनली यो बिजनेस चाहिँ एक्लै नै स्टार्ट गर्ने गरेको हुन्छ। नम्बर सेकेन्डमा रहेको छ हाम्रो एक्टिभ पार्टनर, दोज इन्टरप्रेनर हु स्टार्ट ओन्ली एनी इन्टरप्राइज एज अ जोइन्ट भेन्चर एन्ड अल द पार्टनर इन्भल्भ एक्टिभली इन द अफ दिस। एक्टिभ पार्टनर भन्नाले चाहिँ हाम्रो जुन इन्टरप्रेनर हो जसले चाहिँ आफ्नो पार्टनरहरू बिचसँग लागेर, यदि पार्टनरहरू अथवा जोइन्ट भेन्चरसँग लागेर खोलिन्छ भने त्यसलाई चाहिँ हामीले एक्टिभ पार्टनर भनिन्छ। अर्को चाहिँ इन्भेन्टर, the entrepreneur who invent new product and inventor. I am busy in research and innovative activities on challenges. Those entrepreneurs who jump into the industry because of the challenge it's present. Once the challenge seem to meet, they begin to look for a new. अनि अर्को रहेको छ buyer, the entrepreneur who doesn't want to bear a risk and prefer to buy the ongoing business is known as buyer. अनि लाइफ टाइमर भन्नाले चाहिँ दोज हु थट एन इन्टर्नल पार्ट अफ द लाइफ इन देयर बिजनेस इज नोन एज लाइफ टाइमर। जस्तै फ्यामिली बिजनेसहरू ह्यान्डल गर्ने फ्यामिली बिजनेस रिलेटेडलाई चाहिँ हामीले चाहिँ लाइफ टाइमर भन्ने गरिन्छ। नम्बर 3मा रहेको छ हाम्रो फोकस ग्रुप। फोकस ग्रुप अन्तर्गत चाहिँ हाम्रो नम्बर 1मा रहेको छ वुमन इन्टरप्रेनर, दोज वुमन हु इनोभेट imitate or adopt the business activities known as women entrepreneur. Modern women are not limited to the four wall of their house. They have to start it and come up the as a entrepreneur. And number बीमा रहेको छ हाम्रो minority entrepreneur. Minority entrepreneur refers to the entrepreneur who is belonging to group or races that are marginalized in a particular society. As a scenario change, minority have to come forward and succeed in business activities. Feature and trend of the entrepreneur भन्नाले चाहिँ हाम्रो नम्बर 1मा रहेको छ मोटिभेटर। Entrepreneur act as a motivator. He required to get the activities done through other and motivate other to complete the tasks and help to build the team spirit and organize in a effective and efficient way. इन्टरप्रेनर भनेको चाहिँ एउटा मोटिभेटर पनि हो, जसले चाहिँ कम्प्लिटली चाहिँ टिम वर्कमा काम गर्नुपर्छ। टिम वर्कबाट हामीले हाम्रो बिजनेस प्लानहरू अर्गनाइज गर्नुपर्छ भन्ने चाहिँ त्यसको एउटा फिचर रहेको छ। अर्को चाहिँ अर्गनाइजरको फिचर रहेको छ। इन्टरप्रेनर need number of the resources such as the main material, money, capital, technology and mobilize them properly to produce the quality product. And number 3मा रहेको छ risk bearer. Risk is the unfavorable condition. Entrepreneur always take a calculated risk. He must be set a realistic and attractive and attainable goal and achieve the risk to realize the goal. He should manage the risk through the planning and rational decision. And number 4मा रहेको छ innovator. Entrepreneur constantly search for a change and take a change as an opportunity. He creates something new and different and most important tools for enterprise. And number 5मा रहेको छ proactive. They are proactive in nature, not reactive. He always searches for the future opportunity and less concerned with the past activities and focus on future. इन्टरप्रेन्योर चाहिँ मोस्टली चाहिँ प्रोएक्टिभ हुनुपर्छ, रिएक्टिभ चाहिँ हुनु हुँदैन। उसले चाहिँ फ्युचर अपर्च्युनिटीलाई अलवेज सर्च गर्नुपर्छ अनि पास्ट एक्टिभिटिज अथवा पास्टमा भएको गल्तीहरू अथवा मिस्टेकहरूबाट चाहिँ सिक्नुपर्ने हुन्छ। अनि नम्बर 6मा रहेको छ हाई अचिभमेन्ट डिजायर. He always has a desire of the high, achieve high. He set high
ambition, goal, and hard work, they show the effect to turn into ड्रिम इन्टु रियालिटी. ड्रिमलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्न सक्नुपर्छ इन्टरप्रेन्यर भइसकेपछि. अर्को नम्बर 7मा रहेको छ डिजायर फर इन्डिपेन्डेन्स. ही हेज स्ट्रङ डिजायर फर द इन्डिपेन्डेन्ट एन्ड डजन्ट वान्ट टु वर्क अन्डर द अदर. दिस डिजायर मोटिभ. अनि अर्को छ टोलरेन्स अफ ambition. An entrepreneur work in the complex and a dynamic business environment which may be unclear and uncertain. He explore as well as the manage change and take the change and as constant phenomenon. Dynamic situation demand entrepreneur to take tolerate. नम्बर 6मा रहेको छ 6 immediate feedback. Entrepreneurs seek immediate feedback for his performance. It is essential for nurturing his strength and overcoming and weakness and drive his future activities. फङ्सन अफ द इन्टरप्रेनर भन्नाले चाहिँ मेनली चाहिँ म्यानेजर फङ्सन रहेको छ. म्यानेजर फङ्सनमा चाहिँ द आर्ट एन्ड साइन्स अफ गेटिङ थिङ डन थ्रु अदर भनेको चाहिँ हाम्रो म्यानेजमेन्ट हो. एन्ड इफेक्टिभ म्यानेजमेन्ट लिड द अर्गनाइजेसन टुवार्ड द सक्सेस थ्रु द युटिलाइजेसन अफ रिसोर्सेस. नम्बर 1मा रहेको छ हाम्रो प्लानिङ. प्लानिङ भन्नाले चाहिँ इट इज द प्रिडिटर्माइन्ड course of action for the achievement of the organization objectives. Entrepreneur has decided the future activities at present. It involves the deciding what, where, how, when, and how things are done. It has to conduct the activities effectively and efficiently. Number B मा रहेको छ organizing. An entrepreneur has to be organized a number of the resources, example, capital, level, technology, etc. It ensures the proper outcome and it is the important to implement the plan of organization resource effectively. On number C मा रहेको छ staffing. Staffing भनेको चाहिँ staffing planning is the foundation of the staffing function. It involve the acquisition, deployment and maintenance and motivation of the HR भनेको human resource and seeking and hiring the qualified employee who possess the specific skill, knowledge and activity directly linked to the specific job. Directing. It includes the influence, guiding, supervising, motivating and the employee for the achievement of the organization goal. It is a part of managerial function. For the achievement of the organization goal, it involves leading, communicating, the motivating. लास्टमा रहेको छ हाम्रो controlling. It ensures that the activities are moving ahead as far as the standard. It involves the establishment of the standard performance, measure action performance and compare between them and find out the deviation of correcting action. अनि अर्को साथसाथै हाम्रो मेजर फङ्सन साथसाथै हाम्रो प्रमोसनल फङ्सन पनि रहेको छ. प्रमोसन फङ्सन भनेको चाहिँ इट इज रिलेटेड टु द क्रिएटिङ एन्ड डेभलपिङ द बेसिक इन्फ्रास्ट्रक्चर रिक्वायर्ड फर द अर्गनाइजेसन. एन्ड नम्बर 1मा रहेको छ डेभलपमेन्ट अफ बिजनेस आइडिया. one of the most important function where ideas are developed through the previous experience and knowledge education facing the problem interaction with expert. Ideas are the creative which can be turned into the innovation for the grabbing the marketing opportunity. नेक्स्टमा रहेको छ हाम्रो प्रिपरेसन अफ द बिजनेस प्लान. बिजनेस प्लान इज द डकुमेन्ट अबाउट द फ्युचर of the business. It includes the functional plans such as the production, finance, HR and marketing. It guides the entrepreneur in establishing and operating the business. It serves the guidance for future activities. And number C मा रहेको छ resource acquisition. Since they are important in production process, resources are very important. Example, capital, manpower, technology, land which is required for the foundation of the business activity. This should be acquired and managed effectively by the entrepreneur. कहिलेकाहीँ चाहिँ 2 मार्क्सको क्वेसन भनेर चाहिँ हाम्रो इन्टरप्रेन्योर मोटिभेसन के हो भनेर सोध्ने गर्छ. त्यो टाइममा चाहिँ हामीले इन्टरप्रेन्योर प्रमोसन भनेको द प्रोसेस द्याट मोटिभेट द इन्टरप्रेन्योर टु एक्जर्ट हाई लेभल अफ इफोर्ट फर द एचिभमेन्ट अफ द इन्टरप्रेन्योर गोल एन्ड इट सर्भ एज अ फ्युल अर पावर द्याट मेक अर्गनाइजेसन रन चाहिँ यसको डेफिनेसन हो. लास्टमा चाहिँ हामीले
क्वेसनमा मेनली टु टाइप्सको क्वेसनमा डिफ्रेन्स बिट्विन भनेर आउने गर्छ, जसमा चाहिँ मैले बेसिस र डिफ्रेन्स बिट्विन भनेर लिएर आएको छु। जसमा चाहिँ इन्टरप्रेन्योर मोटिभको हिसाबले चाहिँ इन्टरप्रेन्योर भनेको चाहिँ इस्टाब्लिसमेन्ट एन्ड अपरेसन हो भनेपछि म्यानेजरको मोटिभको अनुसार चाहिँ यो सर्भिस हो। अनि स्टाटसको हिसाबले चाहिँ इन्टरप्रेन्योर ओनर हुन्छन् भनेपछि म्यानेजर चाहिँ त्यहाँकै स्टाफहरू हुन्। अनि रिस्क बेयरिङको हिसाबले चाहिँ इन्टरप्रेन्योर काम चाहिँ रिस्की हो, जसमा चाहिँ स्यालेरी हुँदैन भनेपछि म्यानेजरमा चाहिँ कस्तो हुन्छ भने नो रिस्क बट स्यालेरी, रिस्क चाहिँ हुँदैन तर स्यालेरी चाहिँ तिनीहरूले पाउने गर्दछन्। इन्टरप्रेन्योरको हिसाबमा चाहिँ रिवार्ड भन्नाले चाहिँ प्रफिट अथवा गुडविल हो भनेपछि चाहिँ म्यानेजरको हिसाबले चाहिँ स्यालेरी भनिन्छ त्यसमा चाहिँ। अनि इनोभेसनको आधारमा भन्नुपर्दा चाहिँ हाम्रो इन्टरप्रेन्योर भनेको क्रिएटर हुन् भनेपछि हाम्रो म्यानेजर भनेका चाहिँ त्यहाँको एजुकेटिभ हुन्, जसले चाहिँ कामहरू एजुकेट गर्ने गर्दछन्। अर्को चाहिँ फोकसको बेसिसमा हेर्ने भने इन्टरप्रेन्योर भनेको चाहिँ बिजनेस स्टार्टअप गर्नमा फोकस गर्छन् भनेपछि म्यानेजर भनेको अनगोइङ अपरेसनलाई हेर्ने चाहिँ एउटा पर्सन हो। त्यसै गरी चाहिँ हाम्रो डिसिसन मेकिङमा चाहिँ इन्टरप्रेन्योर भनेको इन्स्टिट्युटिभ हो भनेपछि म्यानेजर चाहिँ क्यालकुलेटिभ हुने गर्दछन्। अनि रिस्कको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो इन्टरप्रेन्योर भनेको रिस्क टेकर हो भनेपछि चाहिँ हाम्रो म्यानेजर भनेको रिस्क एडभाइजर हो। अनि अर्को चाहिँ हाम्रो डिफ्रेन्स बिट्विन द इन्टरप्रेन्योर र ओनरको बिचको डिफ्रेन्समा चाहिँ फर्स्टमा मिलिन भन्नुपर्दा चाहिँ हाम्रो इन्टरप्रेन्योर भनेको हो म्यानेज एन्ड अर्गनाइज, जसले चाहिँ बिजनेसलाई म्यानेज अथवा अर्गनाइज गर्छ त्यसलाई चाहिँ इन्टरप्रेन्योर भनिन्छ भने ओनर भनेको हो इन्भेस्ट द मनी इन द बिजनेसको लागि पैसा जसले इन्भेस्ट गरेको हुन्छ त्यसलाई चाहिँ ओनर भन्ने गरिन्छ। रिस्कको हिसाबले हेर्नुपर्दा चाहिँ इन्टरप्रेन्योर अलवेज रिस्क टेकरै हुने गर्दछन् भनेपछि ओनर चाहिँ डजन्ट टेक द मस्ट रिस्क, धेरै जस्तो रिस्क चाहिँ ओनरहरूले चाहिँ बियर गर्ने गर्दैन। अनि हाम्रो स्टाटसको हिसाबले गर्दा चाहिँ दे डोन्ट प्रिफर द स्टाटस प्रिफर गर्दैनन्, तर ओनरले चाहिँ स्टाटस क्वाइट चाहिँ प्रिफर गर्ने गर्दछन्। अनि चाहिँ इन्टरप्रेन्योरको नेचर अफ द बिजनेसले हेर्नुपर्दा चाहिँ लार्ज बिजनेस हुने गर्दछ। इन्टरप्रेन्योरको नेचर अफ द बिजनेस भन्नाले चाहिँ ओनरको चाहिँ स्मल एरियामा मात्रै तिनीहरूले बिजनेस एक्टिभिटिज क्यारी आउट गरिरहेका हुन्छन्। मेनली सोचिराख्ने क्वेसन भनेको चाहिँ हाम्रो इन्टरप्रेन्योर र इन्टरप्रेन्योरसिपको डिफ्रेन्स बिट्विन हो। स्टाटसमा भन्नुपर्दा चाहिँ इन्टरप्रेन्योरसिप भनेको चाहिँ एक्ट एज अ प्रमोटर र फाउन्डर हो भनेपछि चाहिँ हाम्रो इन्टरप्रेन्योरसिप भनेको त्यहाँको स्टाफ अथवा इम्प्लोइ हो। रिस्कको आधारमा हेर्ने हो भने चाहिँ इन्टरप्रेन्योर एज्युम द रिस्क टेकर हो भनेपछि इन्टरप्रेन्योर भनेको नट एज्युम द रिस्क चाहिँ एज्युम गरिरहेका हुँदैन इन्ट्राप्रेन्योरले चाहिँ। अनि रिवार्डको हिसाबले चाहिँ इन्टरप्रेन्योरले चाहिँ प्रफिट रिवार्ड लिने गर्छ भने इन्टरप्रेन्योरले चाहिँ हाम्रो स्यालेरी विथ करियर डेभलपमेन्टको फेसिलिटिज पाइरहेको हुन्छन्। अनि इन्टरप्रेन्योरसिपको डिपेन्डेन्सीको हिसाबले हेर्नुपर्दा चाहिँ अपरेटिङ प्रोसेसमा चाहिँ इन्डिपेन्डेन्ट छ भनेपछि इन्टरप्रेन्योरसिप चाहिँ डिपेन्डेन्ट हुने गर्दछन्। रिस्क राइजिङ अफ द फन्ड चाहिँ खास चाहिँ फन्ड राइज चाहिँ इन्टरप्रेन्योरले गर्ने गर्दछ। इन्टरप्रेन्योरसिपले राइज गर्ने गर्दछ, इन्टरप्रेन्योरसिपले चाहिँ राइज गर्दैन। अर्को चाहिँ इन्टरप्रेन्योरसिप भनेको चाहिँ न्यू बिजनेस चाहिँ स्टार्ट गर्ने गर्छ भने इन्टरप्रेन्योरसिपले चाहिँ रनिङ बिजनेसलाई अपरेटिङ गर्ने मात्र हो। यसमा फोकस इन्टरप्रेन्योरसिपमा फोकस चाहिँ